त्यो सरकारको विकल्प हामीहरू खोजिरहेका थियौँ। आज नेपालले एउटा विकल्प पाएपछि निश्चय पनि यो विकल्प उचित विकल्प थिएन, यो छनौट सही छनौट थिएन। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्नु हुँदैन थियो, प्रधान न्यायाधीशको नेतृत्वको ठाउँमा राजनैतिक दलकै नेतृत्वमा सरकार बनेर आज हामी निर्वाचनमा जाने अवस्था हामीले निर्माण गर्न सक्नु पर्दथ्यो। यसमा केही गम्भीर सैद्धान्तिक प्रश्नहरू छन्, केही आस्थाका प्रश्नहरू पनि छन्, पार्टीभित्र विशद छलफलको आवश्यक पनि छ। पार्टीभित्र यी तमाम सैद्धान्तिक प्रश्नहरू र आस्थाका प्रश्नहरूको निरूपण गरेर नै पार्टी अगाडि बढ्नुपर्दछ। प्रधान न्यायाधीशले नेतृत्व गरेको सरकारले निर्वाचन गर्नका निम्ति अहिले पनि सर्वोच्च अदालतमा केही मुद्दाहरू विचाराधीन अवस्थामा रहेको छ, केही पार्टीको सडकमा आएको छ। म यो मञ्चबाट आग्रह गर्न चाहन्छु, यद्यपि पार्टीभित्र अझै थप छलफल होला, तर अहिले पनि प्रधान न्यायाधीशले प्रधानमन्त्रीको मात्रै भूमिका निर्वाह गर्नुभयो, प्रधान न्यायाधीशको पदबाट राजीनामा दिने अवस्था बन्न सक्यो भने यी सबै प्रश्नहरूको एकैपटक उत्तर आउँछ र निर्वाचनमा अगाडि बढ्ने सन्दर्भमा देखिएका यी सानातिना जटिलताहरू पनि चिरिएर जान्छ। यो आफ्नो ठाउँमा यसको महत्त्व रहला, तर जे जस्तो भए पनि निर्वाचन घोषणा भइसके पछाडि अब हाम्रो अगाडि अर्को एउटा प्रश्न पनि आएको छ। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बन्दै गर्दा हामीले उठाएको सबैभन्दा ठुलो प्रश्न के थियो भने निर्वाचन भएन भने के हुन्छ? प्रधान न्यायाधीशको नेतृत्वमा सरकार त बन्यो, तर निर्वाचन भएन भने त्यस पछाडि नेपाल अधिनायकवादतिर जाने कुराबाट कसले जोगाउन सक्दछ भन्ने गम्भीर प्रश्न हिजो उठाएका थियौँ। त्यो प्रश्न अहिले पनि जीवित छ। त्यस कारणले गर्दा यो प्रश्न गर्ने साथीहरूको त अझै बढी दायित्व काँधमा आएको छ, सिङ्गो नेपाली कङ्ग्रेसको काँधमा यो दायित्व आएको छ कि अब निर्वाचनका निम्ति बनेको यो सरकारले निर्वाचन गर्न सकेन भने त जुन एउटा क्षति नेपालले बिहोरिसकेको छ, त्यस पश्चात क्षति मात्र होइन, त्यस पश्चात नेपालले जे बिहोर्छ नेपालले आफ्नो अखण्डता पनि जोगाउन सक्दैन, नेपालले आफ्नो लोकतन्त्र पनि जोगाउन सक्दैन। त्यसैले अब निर्वाचनका निम्ति गठन भएको यो सरकारलाई निर्वाचन गराउनका निम्ति सम्पूर्ण सहयोग गर्ने र निर्वाचनलाई नेपालमा सम्पन्न गराउने कुरा नै सबैका निम्ति आज एउटै मात्रै उपाय हाम्रो अगाडि यो एउटा मात्र उपाय बाँकी रहेको छ, किनकि निर्वाचन हुन सकेन भने त झन् ठुलो अँध्यारोमा नेपाल जान्छ। त्यस कारणले गर्दा पनि अब निर्वाचनतर्फ जाने, निर्वाचनको बाटोमा होमिने, सिङ्गो पार्टी पङ्क्तिलाई निर्वाचनमा लिएर जाने, संविधान सभाको निर्वाचन तोकिएकै समय असारमा भनिएको छ, ज्येष्ठभित्र गर्ने असारभित्र गर्ने भनिएको छ, तोकिएकै समयमा संविधान सभाको निर्वाचन गरेर नेपाललाई जनप्रतिनिधि विहीन अवस्थाबाट बाहिर निकाल्ने र यो जुन छोटो समयका निम्ति बनेको सरकार छ यसको अवधि सकेसम्म छोटो बनाएर तत्काल जनप्रतिनिधिको हातमा नेपालको शासन सत्ता सुम्पने कुराका निम्ति पनि निर्वाचनलाई सफल बनाउनु पर्ने बेला आएको छ। त्यसैले पहिलो कुरा निर्वाचन, निर्वाचनलाई सफल बनाउनु, निर्वाचन अहिलेको जुन सरकार निर्वाचन गर्ने जिम्मेवारी बोकेर आएको छ छिटोभन्दा छिटो निर्वाचन सम्पन्न गर्न लगाऊ। त्यस पछाडिको दोस्रो कुरा पनि छ, निर्वाचन त भयो, तपाईँहरूले अस्ति दलहरूको बिचको सहमति पढ्दै गर्दा याद गर्नुभएको छ होला, अघिल्लो पटक हामीले 2 वर्षका निम्ति संविधान सभा भनेर निर्वाचन गरेका थियौँ, 4 वर्ष संविधान सभाले संविधान लेख्न सकेन, यो पटक संविधान सभाको कुनै अवधि तोकिएको छैन, हामीले असारमा निर्वाचन गरौँला वा मङ्सिरमा निर्वाचन गरौँला, तपाईँले मत हालेर पठाएको सांसद वा संविधान सभाको सदस्य अब कति वर्षको लागि निर्वाचित भएर जान्छ, हामीले कुनै अवधि तोकेका छैन, अवधि पहिलाकै संविधानमा तोकिएको छ, अर्थात् न्यूनतम अवधि 5-4 वर्षको हुन्छ, 4 वर्षभित्र संविधान बन्न सकेन भने 5 वर्ष होला 6 वर्ष होला। 2070 सालमा नेपालले नयाँ निर्वाचन गर्दैछ, 70मा 4 वर्ष जोडौँ, 74 सालसम्म हामी फेरि के भनेर बस्छौँ? निर्वाचन भयो, संविधान सभा आएको छ, संविधान बन्छ, अब नेपालका सबै समस्याहरूको हल हुन्छ भनेर हामी भन्छौँ, तर 4 वर्षपछि 2074 सालको मसान्तमा गएर फेरि नेपालको संविधान बन्न सकेन भने, फेरि नेपालको संविधान सभाले संविधान दिन सकेन भने, 4 वर्षको प्रयत्न पछाडि अगाडिको जस्तै संविधान निकाल्न सकिएन भने त्यस पछाडि नेपालले के गर्छ? अगाडि बढ्ने बाटो के हो? यो पटकलाई त हामीले भन्यौँ, एक पटक संविधान बनाउन सकेनौँ फेरि निर्वाचन गर्छौँ भनेर भन्यौँ, फेरि संविधान सभाले संविधान बनाउन सकेन भने नेपालको अगाडि उपलब्ध हुने विकल्प के हो? हामी विकल्प विहीन अवस्थामा पुग्न सक्छौँ। त्यसैले जसरी निर्वाचन गर्ने भन्दा अर्को कुनै विकल्प हाम्रो अगाडि बाँकी छैन, त्यसै गरिकन निर्वाचनबाट आएको संविधान सभालाई सफल बनाउने भन्दा अर्को कुनै बाटो हामीसँग बाँकी छैन। जुन दावाले पनि तर जुवाको खालमा आयो, एमाले जुवाले हुँ पनि भन्यो तर दाउ कहिले हालेन, कहिले काङ्ग्रेसले हानेको चौका दाउ सोर्यो, कहिले माओवादीले हानेको छक्का दाउ सोर्यो, सुत्तैमा दाउ हान्ने काम मात्रै। नेकपा एमाले आफ्नो धर्म निर्वाह गरिदिएको थियो भने,
संविधान सभाभित्र एमाले काङ्ग्रेस बन्नु पर्दैन थियो, माओवादी बन्नु पर्दैन थियो, एमाले एमाले भनेर अडिएर बसेको भए हामी यस्तो संविधान चाहन्छौँ। कुनै बेला माओवादीसँग मुठी कस्दै रामचन्द्र पौडेललाई रोक्नका लागि माधव नेपाललाई संविधान सभाभित्र छिराउने, कुनै बेला झलनाथ खनाल र प्रसन्न मिलेर झलनाथ प्रधानमन्त्री बन्ने, कुनै बेला माधव नेपाल गिरिजा प्रसादसँग मिलेर माधव नेपाल प्रधानमन्त्री बन्ने, तेस्रो बनेको पार्टीले केवल मन्त्रालय कसरी प्राप्त गर्ने, केवल प्रधानमन्त्री कसरी बन्ने, यी सबै कुरामा नेकपा एमाले लागेको थिएन भने संविधान सभाभित्र माओवादीको त्यो उद्देश्य हुँदा हुँदै पनि हामीले त्यो दबाब सिर्जना गर्न सक्थ्यौँ। मधेसका दललाई पनि गएर अनुरोध गऱ्यौँ, तर मधेसको दल हामीलाई देख्न साथै भन्थ्यो उठो मधेस जागो मधेस, भागिहाल्थ्यो, उठो मधेस जागो मधेस भन्थ्यो, भाग्थ्यो, तर भागेर उतापट्टि गएर कोठामा गएर के भन्थ्यो भने उठो मधेस जागो मधेस उसके नाम में लुटेंगे हम देश भन्थ्यो, उता गएर नारा लगाएर मधेसको दलको हालत भयो। त्यस कारणले गर्दा पनि काङ्ग्रेसले संविधान सभाभित्र त्यो एकीकृत दबाब माओवादीमाथि सिर्जना गर्न सकेन। तै पनि चार वर्ष लड्यौँ, माओवादीले उठाएका राखेका उटपट्याङ प्रस्तावहरू एकपछि अर्को एकपछि अर्को सबै प्रस्तावहरू माओवादीलाई फिर्ता लिन लगाएर करिब करिब संविधान बन्ने डिलमा हामीले पुर्यायौँ। यहाँ सङ्घीयताका बारेमा कुरा नमिलेर संविधान लेखिएन भनेर भनिन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्ने बारेमा कुनै दुविधा बाँकी थिएन, सबै कुरा टुङ्गिएको थियो, विषय जम्मा एउटा बाँकी थियो। सङ्घीय नेपालमा केन्द्र हुन्छ, स्थानीय सरकार हुन्छ, प्रदेशहरू कतिवटा निर्माण गर्ने भन्ने कुरा बाँकी थियो। हामीले भन्यौँ प्रदेशहरू निर्माण गर्ने कुराको टुङ्गो कसले लगाउने हो? काठमाडौँमा बसेर 601 जनाको जुन संविधान सभा बनेको छ, यो संविधान सभाले हामीले नेपालको नक्सा पछाडिपट्टि राखेर चटचट जिल्लाहरू काटेर यो जिल्ला यहाँ पर्छ यो जिल्ला यहाँ पर्छ भनेर निर्णय गर्ने अधिकार हामीले राख्दैनौँ। यो संविधान सभामा त हामी सबै खालका छौँ, चिट चोर्नेदेखि लिएर पासपोर्ट बेच्नेसम्म जम्मा भएको संविधान सभा छ यहाँ। त्यो संविधान सभाले एक्लै गरेर हुँदैन, जनताको बिचमा जानुपर्छ, जनतालाई सोध्नुपर्छ। हामीले भन्यौँ हामीले के गल्ती गर्यौँ, हामीले भन्यौँ चितवनलाई कहाँ राख्ने भन्ने कुरा चितवनको जनताले टुङ्गो लगाउन पाउनुपर्छ। तर त्यही कुरा दोहोरिन्छ, फेरि निर्वाचन भयो, फेरि माओवादीले बहुमत गरायो, माओवादीको नेताहरू भन्दै हुनुहुन्छ हामी बहुमत गराउँछ, मान्नु शिक्षण लिएर आयो, माओवादी मधेसका दलहरूको मोर्चा बनाएर चुनाव लड्ने हुनुहुन्छ उहाँहरू, फेरि बनाउनु, फेरि आयो बहुमत आयो के हुन्छ? चार वर्ष देख्यौँ हामीले, संविधान सभाले संविधान दिन्छ, दिने भए अस्तिको संविधान सभाले दिन्थ्यो जहाँ माओवादीको बहुमत थियो, दिएन, फेरि दिन सक्दैन। त्यसो भए शासन राम्रो हुन्छ भनेर हेर्ने प्रचण्ड र बाबुराम दुईजना महारथीहरूको शासन नेपालले हेरिसक्यो, हामीले हेरिसक्यौँ माओवादीले राष्ट्रहितका सन्दर्भमा कस्तो निर्णय गर्दो रहेछ यो पनि हामीले हेरिसक्यौँ, शासन कसरी चलाउँदो रहेछ यो पनि हामीले हेरिसक्यौँ। अस्ति बाबुरामजीको प्रेस कन्फरेन्स हेर्दै थिएँ, बाबुरामजी भन्दै हुनुहुन्थ्यो मैले एक रुपियाँ पनि लिएको छैन, म माथि गलत आरोप लगाइएको छ। मैले पत्रकार साथीलाई भने बाबुरामजी ठिक भन्दै हुनुहुन्छ, एक रुपियाँ पनि बाबुरामजीले लिनुभएको छैन, अन्यथा आरोप लगाउन पाइँदैन। तर त्यो भन्दै गर्दा मैले उहाँलाई उत्तर प्रदेशको एकजना नेताको कथा सुनाएँ, भारतको उत्तर प्रदेशमा एकजना नेता हुनुहुन्थ्यो, उहाँ कुनै पनि काम गर्ने बेलामा यदि अतिरिक्त पैसा लिनु पर्यो घुस लिनु पर्यो भने के गर्नुहुन्थ्यो भने आफ्नो छेउमा दुईजना सहयोगी लिएर हिँड्नुहुन्थ्यो र भन्नुहुन्थ्यो दायाँवाला सहयोगीको दिजिए, बायाँवाला सहयोगीको दिजिए, अनि जब निर्वाचनमा भाषण गर्न जानुहुन्थ्यो गीता निकाल्नुहुन्थ्यो र गीता छोएर भन्नुहुन्थ्यो गीता छोएर कसम खान्छु दाहिने हातले पनि एक रुपियाँ लिएको छैन, देब्रे हातले पनि एक रुपियाँ लिएको छैन। बाबुरामजी त्यस कारणले गर्दा ठिक हो एक रुपियाँ पनि लिनुभएको छैन, दाहिनेतिर हिजिलाजी राख्नुभयो, देब्रेतिर अर्को साथी राख्नुभयो, एक रुपियाँ बाबुरामजीले लिनुभएको छ, सत्य हो। हामीले देख्यौँ प्रचण्डजीको शासन हामीले हेऱ्यौँ, अरूका बारेमा छोडिदिउँ, काठमाडौँमा आउनुहोस्, यहाँ शक्तिखोरमा बसेका लडाकु साथीहरूका बारेमा अघि धेरै साथीहरूले टिप्पणी गरिसक्नुभयो, म धेरै तितो टिप्पणी गर्न चाहन्न। मलाई माओवादीमा लाग्नुभएका लडाकु थुप्रै हिजो लड्न गएका साथीहरू जसको गोलीबाट मेरो पार्टीका स्वयं साथीहरू मारिनु भएको छ, चोट लागेको छ, तर लाग्दा लाग्दै पनि ती साथीहरूप्रति अब म धेरै आक्रोश व्यक्त गर्न चाहन्न। माओवादीमा लागेका थुप्रै 17, 18, 19, 20 वर्षको एउटा तन्नेरी बन्दुक उठाएर जङ्गल छिर्दै गर्दा एउटा सर्वसाधारण नेपालीको छोराछोरी थियो, एउटा सपना बोकेर गयो, आमा छोडेर गयो, भाइ बहिनी श्रीमती छोराछोरी छोडेर गएर भन्यो मुक्ति आउँछ भन्ने सपना, मुक्ति मुक्ति भनेर गयो। आज माओवादीको लडाकुले बुझेको छ माओवादीले नेपाली जनतालाई जम्मा दुई तरिकाले मुक्ति दिन सक्ने रहेछ, आम नेपालीका छोराछोरीहरूको जीवन खोसेपछि जीवनबाटै मुक्ति, धरतीबाटै मुक्ति एउटा मुक्तिको उपाय हो। दोस्रो मुक्ति भनेको माओवादीका प्रचण्ड लगायत बाबुराम लगायत
ठुल्ठुला नेताहरूको काठमाडौँको बानेश्वरमा बनेको आलिसान मुक्ति टावरहरू दुई प्रकारले मात्रै माओवादीले आफ्नो साथीहरूलाई मुक्ति दिन सक्ने रहेछ भन्ने कुरा सबैभन्दा बढी कसैले बुझेका छन् भने माओवादीका पूर्व लडाकुहरूले बुझेका छन्। त्यो कतिखेर उसको सास गयो मैले थाहा पाइनँ, ऊ पुरियो तर त्यो दिनबाट म सुत्न सकेको छैन, त्यसैले मैले सजाय पाउनुपर्छ। लक्ष्मी घरती मगर भन्दै थिए, उनको आमा अदालतमा मुद्दा बहस गरेको ठाउँमा हेर्न गएकी थिए अनि उहाँ उनी मलाई भन्दै थिए मलाई न्याय चाहियो। किन? किनकि आज नेपालका तत्कालीन अवस्थामा प्रधानमन्त्री बाबुराम भट्टराई काठमाडौँबाट भन्दै हुनुहुन्छ अनि प्रचण्ड स्वयं दैलेखमा गएर भन्दै हुनुहुन्छ खबरदार डेकेन्द्रको हत्यालाई कारवाही गर्नेहरूलाई डेकेन्द्रको हत्या गर्नेलाई कसैले कारवाही गर्यो भने शान्ति प्रक्रिया भङ्ग हुन्छ भनेर भन्दै हुनुहुन्छ। उनको आमा मलाई बताउँदै, अब तपाईँ आफै भन्नुहोस् तपाईँ कसको पक्षमा उभिने? म केवल डेकेन्द्रको पक्षमा मात्र गर्दैछु, मारिएका माओवादीहरू पनि छन्, मारिएका माओवादीका आमाका त्यस्तै कथाहरू पनि छन्। तर त्यो किन मारिए? मारिएका माओवादी किन मारिए? 17,000 मानिसहरू किन मारिए? आज प्रचण्ड अग्लो देखिनुहुन्छ, प्रचण्ड अग्लो हुनुहुन्न, प्रचण्ड 6 फिट पनि हुनुहुन्न, तर 17,000 खप्पर माथि टेकेको हुनाले गर्दा अग्लो देखिनु भएको छ। त्यो 17,000 खप्पर काङ्ग्रेसको मात्र होइन, त्यो खप्पर माओवादीको पनि छ, नेपाली आमाका छोराछोरीको खप्पर हो। त्यो युद्ध केका लागि लडिएको थियो? हिजो भनियो भारतका विरुद्धमा लडिएको थियो, भारतका विरुद्धमा लड्नका लागि सुरुङ खनियो, तर त्यस सुरुङ पूर्णका लागि माओवादीका लडाकुहरूको शरीर लगेर उनले पुर्नु पर्यो। हिजो भनियो मुक्तिका लागि युद्ध गरिएको थियो, तर आज माओवादीकै नेता विशाल घर बनाउनुका लागि तिनै माओवादीका साथीहरूको लास तल राखेर त्यसमा आफ्नो घर ठडाउनु पर्यो। त्यो युद्ध के का लागि भएको थियो? त्यसैले प्रश्न डेकेन्द्र र डेकेन्द्रको आमाको मात्र होइन, तमाम नेपाली आमाहरू सबैजना अब एकपटक उठ्नुपर्ने बेला आएको छ, बोल्नुपर्ने बेला आएको छ र भन्नुपर्ने बेला आएको छ। त्यो युद्ध गलत थियो, त्यो हिंसा गलत थियो, त्यो बाटो गलत थियो, त्यो विचार गलत थियो, त्यो प्रवृत्ति गलत थियो। हामी शान्तिको पक्षमा छौँ, हामी अहिंसाको पक्षमा छौँ, हामी सबै नेपालीले खुसी साथ बाँच्न पाउनुपर्छ भन्ने पक्षमा थियौँ, हामी सद्भावको पक्षमा छौँ, हामी एकताको पक्षमा छौँ भनेर उभिनका लागि पनि नेपाली काङ्ग्रेस संविधान सभामा विजयी हुनु भनेको काङ्ग्रेसको पक्षमा मत खस्नु भनेको त्यो पक्षमा मत खस्नु हो। यही सोचेर यही ठानेर साथीहरू सम्पूर्ण शक्तिका साथ लाग्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै यो ठाउँमा आउनुभएका चेपाङ साथीहरूलाई अन्तिम अनुरोध गर्न चाहन्छु। तपाईँको घरमा बाबुरामजी आउनुभयो, एक छाक खाएर जानुभयो, घुम्दै धेरै ठाउँमा पुग्नु भएको छ, हामी तपाईँको घरमा एक छाक खान आउँदैनौँ, तर प्रत्येक छाक तपाईँले खान पाउने व्यवस्था गर्नुपर्छ भनेर लडिरहेका छौँ। कस्तो पक्षमा लाग्ने तपाईँ आफै सोच्नुहोस्, तपाईँ आफै निर्णय गर्नुहोस्। यही विश्वासको साथमा चितवनका 5 निर्वाचन क्षेत्रका साथीहरू सम्पूर्ण शक्तिका साथमा उच्च नैतिक